सहभागी हुन मान्य सदस्यहरूप्रति उपस्थित सबैलाई सदस्य सहित उपस्थित सबैलाई अनुरोध गर्दछु कसैले हल्लाउन नसक्ने कोही कसैले ढाल्न नसक्ने कोही कसैले तलबितल गर्न नसक्ने नेकपा एमालेका रूपमा निर्वाचनका माध्यमबाट स्थापित भएको पार्टी हो निर्वाचनका सन्दर्भमा उनीहरूले जे भनिरहेका थिए निर्वाचनपछि उनीहरूले त्यो दायित्वलाई पुरा गर्न सकेनन् त्यो जिम्मेवारी नेकपा एमालेको काँधमा आयो त्यसअनुसार राजनीति बदलिएको एउटा अवस्था छ जहाँसम्म कर्णाली प्रदेशमा नेकपा एमालेको कुरा छ समयक्रममा त्यो तपाईँहरूले यद्यपि थरी थरीका मान्छेहरूले धेरै अनुमान गरिरहेको एउटा अवस्था छ आज मात्रै हामी हाम्रो पार्टीका सबै मान्य सदस्यहरू बल्ल उपस्थित भएको एउटा अवस्था छ तपाईँहरूले अघि सोधेको कुरा त्यो एउटा प्रक्रियाका आधारबाट यसको मतलब प्रक्रिया भन्नासाथ तपाईँहरूले निर्वाचनलाई ठान्नुहुन्छ त्यो माध्यमका आधारबाट होइन सरसल्लाहका आधारबाट छलफलका आधारबाट मलाई लाग्छ त्यो एमाले पार्टीले उपयुक्त समयमा टुङ्ग्याउँछ टुङ्ग्याइसकेपछि तपाईँहरूले जानकारी प्राप्त गर्नुहुन्छ जहाँसम्म नेकपा एमाले प्रदेशमा के भाग दाबी गरिरहेको एउटा अवस्था छ भन्ने कुराको आधारबाट यो तपाईँहरूलाई भनेर आफ्ना ठाउँबाट भाग दाबी गरेर टुङ्ग्याउन पर्ने विषय हो हिजो पनि थिएन त्यो आज पनि थिएन त्यो सरसल्लाहले टुङ्गिन्छ त्यो तहसम्मको अहिले छलफल प्रारम्भ भएकै अवस्था छैन सङ्घीय सरकार बनाउने राष्ट्र सम्मान्य राष्ट्रपतिले तोकेको समय सीमा तिर सबैको ध्यान केन्द्रित भएको एउटा अवस्था थियो त्यो एउटा पुरा भएको एउटा अवस्था छ एवमृतले अब साथै एउटा प्रदेशहरू हामीले गर्नुपर्ने कामहरूका बारेमा स्थानीय तहमा पनि छलफल हुन्छ केन्द्रीय तहमा पनि छलफल हुन्छ त्यसबाट उपयुक्त निष्कर्ष निकालेर जानुपर्ने एउटा अवस्था रहन्छ जहाँसम्म नेकपा एमालेका तर्फबाट हिजो पनि हाम्रो दाबी हामीले गर्दै आएको थियौँ तपाईँहरूलाई त्यो जानकारी भएकै एउटा अवस्था थियो आज पनि हामी त्यो कुरालाई मलाई लाग्छ गम्भीरतापूर्वक छलफल चलिरहेको एउटा विषय छ आम कर्णालीभाषीले एउटा अपेक्षा विश्वास र तपाईँहरू जस्ता पत्रकार साथीहरूले अनुमान गरेर कतिपय विश्लेषणहरू पनि गरिरहनु भएको कुरा मैले अनुभूति गरिरहेको एउटा अवस्था छ तर त्यो सरसल्लाहबाट टुङ्गिने विषय तपाईँलाई घोषणा गर्दै गरेर छलफल हुन्न नि त छलफल गर्ने भनेपछि त सबै कुरा विचार आदिन्छन् भन्ने बुझ्नुपर्छ त साथी हो होइन र कहिलेसम्म टुङ्गोमा पुग्ला पुग्छ नि समयक्रममा पुग्छ त है तपाईँहरूलाई हतार छ होला केही कुरा पाइहाल्यो भने केही चाहिँ धेरैले पढ्ने एउटा सामग्री बनाउन पाइहाल्ला कि भन्ने अवस्था होला त्यतातिर धेरै नघोत्लिनु भए हुन्छ यसलाई स्वाभाविक रूपले चाहिँ गर्नुहुन्छ तपाईँहरूले कतिपय हुन्छ नि मनोचिन्ते सङ्ख्या पनि बाहिर ल्याइदिनु भएको छ त्यो तपाईँहरूको मनोचिन्ते कुरा हो यसका यति उसका उति यस्तो काम नगर्दा राम्रो हुन्छ कसैले नगर्दा राम्रो हुन्छ त्यस्तो अवस्थाको पार्टी हिजो पनि थिएन आज पनि छैन हामी सरसल्लाहबाट उपयुक्त समयमा हामी निर्णयमा जान्छौँ छलफल गर्छौँ आज मात्रै हामी सबै मान्य सदस्यहरू भेला भएको एउटा अवस्था छ यो आधारमा अगाडि बढ्नु पर्ने हुन्छ दलको नेतामा कहिले Thank you.
नेपाल भित्र नेपाल बाहिर पनि जनताको बीचमा विभिन्न ढंगले प्रश्नहरू उठिरहेका छन् जरुर रूपमा यसको भूमिकामा के सीमाहरू व्यक्त हुँदाखेरि ती प्रश्नहरू उठेका होला विगत 5 वर्षको गहिरो समीक्षा गरेर ती प्रश्नहरू उठ्न नदिने गरी जनताले के अपेक्षा गरेका छन् र नेपालको समग्र नेपालीहरूले किन यो प्रदेश आवश्यकता पर्यो भनेर जुन जगमा आवश्यकताको बोध हो त्यही अवस्थाबाट यसलाई कार्यान्वयन गर्ने र यसलाई प्रभावकारी बनाएर लैजाने لكن هناك الكثير من الناس يقولون أن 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 هناك الكثير من أرثوبونا بني هودين بيراهيم بني ساينا تيو تونغي شعيب بس يا أمرا ثالبولا راعادي بارس. تستو يا رو. بريدي سواغا سداسير سوبيا هذا أبو سواغا غرور كاريكوم كشندر ومايا سواغي بايكا. أبا أمرو بيتك بارس تيس بس يشيتو بندا شيتو سونس يدي دور بني هذا توين غادي بركيا ماي راعادي بارس. يا كو دابي داري بني بولي أوروبا سواغ بني راس آكو سا يا كو را أمرو روكم كو راس كمار سر ماديس كو كيتا يا أوني سمبا بنا كتير ديكس ماي. مول دو تمار سندا كيري بيجانا بانونجا. إني ثيكي تا أبو بيتك بارس تيا أحنا دابي داري प्रस्तुत होला औपचारिक रूपमा यसो दाबी गरेको भन्ने कुरा त कहीँ पनि छैन मैले देख्दिन बाहिर मिडियामा आइराखेको कुरा हो तपाईहरुले नि त्यो भनिराख्नु भएको छ अब तपाईहरुले पनि अब उहाँहरुको हुन सक्छ भनेर तपाईहरुले अनुमान गर्नु भएको होला पक्कै पनि मेरो आफ्नो कुरा के हो भन्दाखेरि गत 5 वर्ष पनि अब प्रदेश सभाको सदस्यको हैसियतमा त्यसपछि गएर छोटो कार्यकाल अब मन्त्रीको हैसियतमा काम गर्ने अवसर जो मिल्यो त्योबाट हेर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि कर्णालीको समग्र हाम्रो अहिलेको अवस्था जे छ त्यो अवस्थाबाट अगाडि बढ्दै गर्दाखेरि अब नयाँ एउटा भिजन सहित अगाडि बढ्नु पर्ने आवश्यकता छ नयाँ कार्यकारी विधान दिनु पर्ने हुने कुरा चाहिँ तपाईको हो र यहाँ अब मर्दावालाबाट विधान दिनु भयो त्यो भन्छ धन्यवाद अब हामी मुलुकमा लोकतन्त्र ईश्वरको नाममा शपथ लिन्छु अब म सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई प्रदेश सभाको प्रतीक लोगो लगाउनु हुन हार्दिक अनुरोध गर्दछु धन्यवाद